ओली जिले र ओली समूहकोले रामबहादुर गृहमन्त्री रामबहादुर थापा बादल लगायतको अहिले त पूर्व भइसक्नुभयो लगायतका के भनेदेखि माओवादी केन्द्रबाट गएका मानिसहरूलाई चाहिँ उनीहरूले घाँडोको रूपमा यो के एउटा भन्ने नेपाली उखान छ नि के भने कुचो लाएर बढाल्नु पर्ने हुरीले उड्याएर लगो भने जस्तो के भने मनस्थितिमा भएको जस्तो लाग्छ। वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू, आज गृहमन्त्री रामबहादुर थापा बादल सहित सातजना मन्त्रीहरू जो चाहिँ प्रचण्ड खेमा छोडेर पूर्व माओवादी चाहिँ पार्टी छोडेर ओलीजीसित मिल्न आएका थिए उनीहरूको चाहिँ पद आज सर्वोच्च अदालतले चाहिँ खारेज गरिदिएको अवस्था छ। आजकै दिनमा राष्ट्रिय सभाको उपचुनाव जसमा चाहिँ गृहमन्त्री रहेका रामबहादुर थापा बादल आफै भिडेका थिए उनी पनि पराजित त्यहाँ पनि पराजित भए भनेपछि अब रामबहादुर थापा बादललाई त डबल झड्का परेकै अवस्था हो। अरू जो बाँकी छजना मन्त्री थिए जसले चाहिँ प्रचण्डलाई छोडेर आए उनीहरूको पनि अब ठुलो चाहिँ एउटा झड्का चाहिँ महसुस गरेकै हुनुपर्छ पक्कै पनि। यसले के सङ्केत गर्छ सर, यसैबाट म सुरु गर्न चाहन्छु। अब पहिलो कुरा त आज अलिक बढी चर्चाको विषय सर्वोच्च अदालतले माओवादी केन्द्रबाट ओली एमालेमा गएका गृहमन्त्री रामबहादुर थापा लगायतका सातजना मन्त्रीहरूको विरुद्धमा परेको जुन मुद्दा थियो त्यो मुद्दामा चाहिँ मन्त्रीको हैसियतले अहिले कुनै पनि काम कारवाही नगर्नु भनेर अन्तरिम आदेश जारी गरिदिएको भएको गर्ने स्थिति छ। अब यो विषयमा अहिले राजनीतिक क्षेत्रमा पनि अब कानुनविदहरूको बिचमा पनि एउटा चर्चा के भएको छ भने आज जो सर्वोच्च अदालतले सातजना मन्त्रीहरूको जागिर एक किसिमले खोजिदियो नि, खोजिदिने काम गर्यो। यो कति उपयुक्त भयो संवैधानिक रूपले, कति उपयुक्त भयो कि भएन, अथवा यो भने के हो भन्ने किसिमको अहिले प्रश्न एउटा जिज्ञासा आज के भने एकदम छलफलको विषय अहिले बढिरहेको स्थिति छ। अब यसको त के भने पहिला हामीले हेरौँ के भने संवैधानिक रूपमै लेके नै हेरौँ। प्रधानमन्त्री जुन ओलीले यो जुन संसद के भनेदेखि जुन विघटन गर्नुभयो, विघटन गरेपछि सर्वोच्च अदालतले संसद के भने फेरि पुनःस्थापना गरिदियो। पुनःस्थापना गरिदिइसकेपछि फेरि ऋषि कटेलको मुद्दा आयो। ऋषि कटेलको मुद्दामा फेरि सर्वोच्च अदालतले एउटा के भने के फैसला गरिदियो भने पूर्व माओवादी केन्द्र र एमाले बिचमा एकता भएर भनेको नेपाल कम्युनिस्ट पार्टी छ, त्यसलाई के भने दुईवटा के भनेदेखि पार्टीमा के भने विभाजन गरिदिएको के भनेदेखि स्थिति के भने रह्यो। रहिसकेपछि अब यो जुन मन्त्रीहरूको रूपमा के भने रहिरहेका रामबहादुर थापा बादल लगायतका के भनेदेखि माओवादीका जुन खेमाका के भने जुन व्यक्तिहरू के भने थिए उनीहरू त के भने मन्त्री नै रहे। मन्त्री रहेपछि के अरे भने पूर्व एमालेहरू खनाल नेपाल समूह अहिले भनेर चिनिन्छ उनीहरू हामी के भने अब सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै हामी एमालेमै फर्किन्छौँ भनेर उनीहरूले निर्णय गरे। तर माओवादी केन्द्रबाट सांसद बनेका गृहमन्त्री रामबहादुर थापा लगायतका सातजना लगायतका मानिसहरू चाहिँ के गरे भने ओली समूहभित्र नै उनीहरू रहे, हामी के भने ओली समूहभित्र नै रहन्छौँ भनेर उनीहरूले मन्त्रीको के भने लोभ लालचमा फसेर उनीहरू उतैतिर के भने बसे। अब बसेपछि अब माओवादीले नि के गर्यो भने जब आफ्ना के भनेदेखि आफ्नो पार्टीको तर्फबाट निर्वाचित भएका जो के भने सांसदहरू छन् रामबहादुर थापा लगायतका के भने जुन सांसदहरू छन् उनीहरूलाई के भने फर्क भनेर उसले स्पष्टीकरण सोध्यो, उनीहरू के भने फर्किन के भने तयार भएन, नभएपछि उनीहरूलाई संसदबाट के भने हटायो। हटाउने बित्तिकै के हो त भने उनीहरू संसदविहीन भए। अब संविधानले त के भन्छ भने मन्त्री हुनको लागि के हुनुपर्छ, संसद हुनु के भने आवश्यक छ, संसद नभइकन के भने मन्त्री हुन पाइँदैन भन्नेको त संविधानको धारा 76(9) छ महिनासम्म हुन होइन म त्यही भन्दैछु 76 के भनेदेखि मन्त्री हुनुपर्ने भन्ने किसिम के अरे सांसद हुनुपर्ने भन्ने किसिमको व्यवस्था पनि छ। अब त्यहाँ एउटा अपवादको रूपमा के राखिएको त छ भने जस्तो 78 के भनेदेखि 1 संविधानको धारा 78(1) चाहिँ व्यवस्था के छ भने मन्त्री अथवा सांसद नभएको के भने व्यक्तिलाई पनि के भन्छ मन्त्री चाहिँ बनाउन सकिन्छ, तर उसले के भने 6 महिनाभित्र संसद भइसक्नुपर्छ भन्ने किसिमको त्यो शर्त के नै छ। अब के हो पहिलोपल्ट त के भने उनीहरूको संसद गइसकेपछि प्रधानमन्त्री ओलीले उनीहरूलाई के भने मन्त्रीमा के भने नियुक्ति गर्नुभयो एकपल्ट। अब उनीहरूले के गर्नु पर्थ्यो
छ महिनाभित्र के गरिसक्नु पर्थ्यो भने संसद के भनेदेखि बनिसक्नु पर्ने थियो भनिन्छ. तर यही बेला अर्को घटना के घट्यो भने प्रधानमन्त्री ओलीले विश्वासको पनि मत के भने लिनुभयो. लिँदाखेरि उहाँले विश्वासको मत लिन सक्नु भएन. नसकेपछि के भयो, ओलीजी पनि के भने प्रधानमन्त्रीबाट हटेर कामचलाउ प्रधानमन्त्रीमा परिणत भयो. मन्त्रीहरू मन्त्रीमण्डलमा सबै के भयो, विघटन भयो. भइसकेपछि अब प्रधानमन्त्री ओलीले अर्को मन्त्री मण्डल के भने अब के भनेदेखि गठन के भनेदेखि के गर्दाको के भने अवस्थामा उहाँले के गर्नुभयो, त्यति बेला अब त कामचलाउको रूपमा मात्रै उहाँ रहनुभएको थियो. गर्दाखेरि फेरि पहिला अगाडि नियुक्ति गरिसकेका रामबहादुर थापा बादल लगायतकाहरूलाई फेरि पनि उहाँले दोस्रो पल्ट त्यसलाई के भने दोहोऱ्याउनु के भने भयो. दोहोऱ्याउ त्यो फेरि त्यो दोहोऱ्याउने काम के थियो त भने प्रधानमन्त्री ओलीलाई थाहा जानकारी नभएर होइन, हजुर, जानी बुझी के भने पहिलोपल्ट नियुक्ति गरेको मानिसले छ महिनाभित्रमा संसदको बड सहस्य हुन के भने सकेन भने फेरि दोस्रो पल्ट के भने गर्न पाइँदैन भन्ने संविधान त लेखेकै छ. लेख्दा लेख्दै ओलीले के भने पेलपाल गरेर यसलाई के भनेदेखि उहाँले के भने नियुक्ति गर्नुभयो. यो विषयमा चाहिँ त्यति बेला पनि के प्रश्न उठेको थियो भने खास गरेर यो न्याय र कानुनको क्षेत्रमा र राजनीति क्षेत्रमा पनि प्रधानमन्त्री ओलीले संविधानलाई जबरजस्ती के भनेदेखि किल्चेर दोस्रो पल्ट के भने नियुक्ति गर्न नपाउने यो गृहमन्त्री रामबहादुर थापा बादल लगायतकाहरूलाई नियुक्ति दिनुभयो भन्ने के प्रश्न के भने उठेको थियो. र यही विषयमा अहिले मुद्दा पऱ्यो. मुद्दा पर्दाखेरि अहिले सर्वोच्च अदालतले के भनेर उसले निर्णय गरिदियो भने कि यो 78(1) को संविधानको धारा 78(1) को व्यवस्था भनेको के भने छ महिनाभित्र के भने सांसद बनिसक्नु पर्ने. अगाडि एकपल्ट नियुक्ति के नै पाए त्यति बेला उनीहरू के भने सांसदको गर्ने नहुँदै के हो भने फेरि पनि के भने पुनर्गठन भयो. पुनर्गठन दोस्रोपल्ट के भने अहिले प्रधानमन्त्रीले यिनीहरूलाई जुन नियुक्ति के नै दिएको छ त्यो चाहिँ के भने असंवैधानिक भयो. दुईपल्ट त त्यसरी दिनै पाइँदैन, होइन, एकपल्ट मात्रै के भने पाउने हो. त्यसकारण अहिले चाहिँ मन्त्रीको हैसियतले कुनै काम कारवाही नगर्नु भनेर आज अन्तरिम आदेश के भने जारी भयो. त्यो चाहिँ संविधान र कानुनसँगतै के भने निर्णय हो. हजुर, जस्तो यो फैसला आयो सर्वोच्च अदालतको फैसला र यो फैसला चाहिँ खास गरिकन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराज्यू आफैले गर्नुभएको फैसला हो. उहाँको इजलासमा थियो यो गएको थियो. यो फैसला कसैबाट प्रेरित पनि हो अर्थात् केही आशंकाका कुराहरू पनि आएका छन् नि, त्यस्तो शङ्का गर्नुपर्ने खालको फैसला हो त यो अधिवक्ताज्यू? होइन, संविधान र कानुनी रूपले त प्रधान न्यायाधीशले आज जुन आदेश गर्नुभएको छ त्यो आदेश संविधान सम्मत छ, कानुन सम्मत छ. अहिले यो अनावश्यक रूपमा शङ्का उपशङ्का आउनुको कारण चाहिँ यसको के हो भने जस्तो तपाईँ मान्नुहोस् के भने अहिले तपाईँले सर्वोच्च अदालतको यो के भने आदेश के भने आउन के भने साथै अहिले अर्को बाटोबाट एउटा यो के चर्चा पनि चलेको छ भने अब यसको पछाडि कहीँ न कहीँ प्रधानमन्त्री ओलीको पनि के भने हात हुन सक्छ भनेर पनि चर्चा के भने भएको छ. किनभने यस्ता कुराहरूमा यसरी शङ्का उपशङ्का के भने हुने के भने गर्छ. अब त्यो शङ्का हुनुपर्ने कारण पनि के पर्यो भने जस्तो प्रधान यो के भनेदेखि प्रधानमन्त्री ओलीले केही समय यता संविधान मिचेर गरेका जति पनि काम कारवाहीहरू छन् जस्तो तपाईँले भन्नुहोस् उहाँले के भने संविधानकै व्यवस्थाको विपरीत अध्यादेश ल्याएर संविधान निकायमा नियुक्ति गर्नुभयो गर्नुभएन. र त्यो नियुक्तिलाई पनि अहिलेका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले सहयोग गरेको देखियो र त्यसको व्यापक के भने जनसमुदायबाट पनि जनताबाट पनि आलोचनाको के भने विषय के भनेदेखि बन्यो. र अब त्यो एउटा के भने त्यो एउटा के भने इस्यु थियो. अर्को के भने के अर्को उठ्यो भने यो संसद विघटनको सम्बन्धी मुद्दामा पनि उहाँले के भने प्रधान न्यायाधीशले जुन चाहिँ यो चाहिँ न्यायाधीशहरूको बेन्च गठन गर्दाखेरि सिनियर न्यायाधीशहरूको के भने बेन्च गठन गर्नुपर्नेमा यो मुद्दा भने प्रायोजितमा जुनियर न्यायाधीशहरू राखेर रा, ओलीलाई सहयोग पुग्ने हिसाबले के भने बेन्च गठन गरियो भन्ने आरोप पनि उहाँमाथि लाग्यो. लागेपछि पछि यो जुन पार्टी फोर्ट ऋषि कट्टेलको मुद्दा छ नि पार्टी फोर्ट जुन त्यो फैसला धेरै के भनेदेखि अस्वाभाविक फैसला थियो. त्यो फैसलामा के भने पार्टीलाई के भनेदेखि विभाजन गर्ने भन्ने किसिमको जुन निर्णय भयो त्यो निर्णय कानुन र संविधान सङ्गत के भने थिएर तर त्यो पनि निर्णय भयो. त्यो निर्णयको विषय पनि यसमा नि निर्देशित निर्णय भयो भन्ने आरोप लाग्यो. लागेकोमा त्यो उपर फेरि के भने पुनरावलोकन गरिपाऊँ भनेर दिएको निवेदनमा एकदम के भने तुरुन्तका तुरुन्त त्यसलाई पेशीमा राखेर
प्रधान न्यायाधीश आफैले त्यसमा के निर्णय गरिदिनु भयो भने यो पुनरावलोकन हुनु हुँदैन भनेर के नै गरिदिनु भयो र अस्ति के भने भकर यो जुन संविधान निकायमा फेरि नियुक्तिको जुन प्रसंग चल्यो त्यतिबेला पनि उहाँले अध्यादेश ल्याएर त्यसलाई नियुक्ति के भने गर्न खोज्दाखेरि यहाँ कानुनी क्षेत्रबाट एउटा प्रश्न के उठ्यो भने त्यसमा के नै प्रधान न्यायाधीश जानु हुँदैन है प्रधान न्यायाधीश गयो भने के भने सर्वोच्च न्यायपालिका भनेको संविधानको एउटा संरक्षक हो त त्यो मिटिङमा गयो भनेदेखि ओलीले अध्यादेश ल्याएर जो गैर कानुनी काम संविधान विपरीतको काम गर्न खोजे त्यसलाई के भने न्यायालयले सहयोग पुर्याएको ठहरछ जानु हुँदैन भनेर के भने उठेकोमा तर उहाँ के भने जानुभयो यी सबै घटनाक्रमबाट चाहिँ के भने मान्छेले के अनुमान के भने गरेका हुने होइन अहिले आएको निर्णयमा पनि कोही ओलीजीको पनि कुनै किसिमको के नै हात छ कि भनेर मान्छेले शङ्का के नै उठाएको छ अब यही सन्दर्भ अर्को म एउटा व्यवहारिक कुरा पनि तपाईँ गर्छु अब यो चाहिँ शङ्काको कुरा आयो शङ्का शङ्काले लङ्का जलाउँदैन भन्छन् शङ्काको भरमा आरोप पनि लाउनु हुँदैन फेरि के भनेदेखि अब न्यायपालिकालाई के भने को छविमा असर पर्ने गरेर यही सन्दर्भमा अर्को एउटा व्यवहारिक कुरा भन्नुहोस् अहिले त्यही कुरा उठ्यो के हो भने जब रामबहादुर थापा बादल लगायतका के भनेदेखि केही के भने सातजना मन्त्री लगायतका के भने केही नेताहरू जुन के भने ओली एमाले ओली समूहमा के भने जुन जानुभयो रहनुभयो त्यो रहँदाखेरि त्यति बेला ओली समूहकै ओली गुटकै मान्छेहरूको एउटा के भने कमेन्ट चाहिँ के सुनिन्थ्यो भने कि होइन रामबहादुर थापालाई के भने ल्याउनु त ल्याइयो गृहमन्त्री जस्तो यत्रो के भने महत्त्वपूर्ण मन्त्रालय पनि जिम्मा दिएको छ तर उहाँले त खास मान्छे कार्यकर्ता ल्याउन सक्नु भएन माओवादीलाई ल्याएको त केही सहयोग हुन्छ भनेर के भने ल्याइयो बादल लगायतका मान्छेहरूलाई तर के हो भने सहयोग होइन खालि के भनेदेखि भारी मात्रै पो भयो उपयोग पनि भयो भन्ने किसिमको कुरो उनीहरूले के भने गरेको स्थिति के भने देखिन्थ्यो होइन तर त्यो देखिएको हुनाले अब ओलीजी पनि अब अहिले ओलीजी के भनेलाई के भने आफ्नो के भने सरकार टिकाउनको लागि अरू उहाँले दिने कुरा त के भने पैसा त एउटा दिने कुरा अर्को ठाउँमा होला अझ के भनेदेखि सबभन्दा मान्छेले माग्ने कुरा त पद माग्छ पद माग्दा भनेको त त्यो सबभन्दा आकर्षक भनेको त त्यही मन्त्री पद हो अब सातवटा त पूर्व माओवादीबाट गएका मान्छे रामबहादुर थापा बादलहरूले के भने ओगडेका छन् गृह मन्त्रालय यस्तो महत्त्वपूर्ण छ भएको हुनाले उनीहरू कहीँ गएर तिनीहरूको उनीहरूको हटे भने त ओलीजीलाई नि के लाभ हुन्छ सातजना गृह मन्त्रालयका महत्त्वपूर्ण मन्त्रालयमा आफ्ना मान्छे अथवा कोही मान्छेलाई दिने मन्त्री थप्न सक्ने भयो नि त फेरि यो अहिलेको संविधानमा के व्यवस्था छ भने पहिला त के भने 49 के भने पनि मन्त्री बनाए नेपालमा तर त्यो भयो यसको दुरुपयोग भयो भनेर अहिले त संविधानले 25 बढी त बनाउन पाइँदैन हजुर त्यस कारण के भने अहिले अब उहाँले सातजना मान्छेहरू हट्दाखेरि उहाँलाई के हो त सातजना नियुक्ति गर्ने उहाँले त अवसर पाउनुभयो नि त भएको हुनाले यी सबै कुरालाई के भने जुन के भने यसो हेर्दाखेरि चाहिँ कतै के भने अब यस्ता फेरि खुरापाती खेलहरू खेल्न प्रधानमन्त्री ओली धेरै सिपालु हुनुहुन्छ भएको हुनाले अहिले जुन यो मान्छेले शङ्का गरेको त त्यसै हो तर अहिले हामीले मैले चाहिँ के भने जस्तो के भने म एउटा कानुनमा क्षेत्रमा काम गरेको मान्छे भएको हुनाले यो शङ्काको भरमा प्रधान न्यायाधीशले नै प्रधानमन्त्रीबाट निर्देशित भएर नै यस्तो के भने निर्णय गरेको भनेर भन्नु त अलि मिल्दैन तर किनभने फेरि त्यो आदेश पनि के छ भने संविधान सम्मतै आदेश छ सर एउटा कुरा नि जस्तो अब यो फैसला आएपछि गृहमन्त्री बादल लगायत टोपबहादुर रायमाझी लेखराज भट्ट होइन यी जो चाहिँ हिजो प्रचण्डजीलाई छोडेर आउनु भएको थियो उहाँहरूको मन्त्री पद गयो अब बादलको केसमा भन्दा त उहाँ चाहिँ राष्ट्रिय सभाको उपनिर्वाचन पनि हार्नुभयो आजकै दिनमा अब एउटा कुरा उहाँहरूको राजनीति भविष्य चाहिँ के होला भन्ने सवालमा एउटा प्रचलित नेपाली उखान छ नि त्यो चोक्टा खान गएकी बुढी चाहिँ झोलमा भन्ने जस्तो प्रचण्डजीलाई छोडेर आएर एमालेमा चाहिँ अब भनौँ न यहाँ चाहिँ केही गरौँला भनेर उहाँहरू आउनुभयो तर यहाँ त फेरि झन् ठुलो झट्का उहाँहरूलाई लागेको अवस्था हो कि कस्तो हो सर अब यसले चाहिँ के एउटा सङ्केत गर्छ भने जस्तो अहिले तपाईँ भन्नुहोस् राष्ट्रिय सभाको निर्वाचनमा रामबहादुर थापा बादलले के भने हार्नुभयो र अहिले सर्वोच्च अदालतबाट यो फैसला आएपछि उहाँहरूको मन्त्री पदै के भने गयो जाँदाखेरि पहिलो कुरा त हामीले हेर्नु पर्यो के भने यो माओवादी केन्द्रबाट के भने ओली एमालेमा गएका गृहमन्त्री रामबहादुर थापा बादल लगायतका जुन के भने नेताहरू छन् उनीहरूको प्रतिको मूल्याङ्कन के भने ओलीजीले के गर्नुभएको छ
त्यसको आधारमा उनीहरूको के भनेदेखि महत्त्वको कुरा बुझिन के भने मूल्याङ्कन गर्न मिल्छ. त्यो हेर्दाखेरि के देखिन्छ भने जस्तो भने रामबहादुर थापा राष्ट्रिय सभाको के भनेदेखि उम्मेदवार के नै बनाइयो. तर उम्मेदवार बनाउँदाखेरि यदि ओलीजीले रामबहादुर थापालाई के भनेदेखि राष्ट्रिय सभामा जिताउने नै उहाँको के भने भित्री मनसाय भएको भए खनाल नेपालसँग अथवा माधव कुमार नेपालसँग वार्ता हुँदाखेरि त त्यो त कडा रूपले शर्त राख्नुहुन्थ्यो होला नि त. रामबहादुर हाम्रो के भनेदेखि दुइटाको एउटा के भने अन्डरस्ट्यान्डिङ गर्ने पार्टीमा एकता गर्ने कुरामा रामबहादुरजी पनि माओवादी केन्द्र छोडेर एमालेमा आउनुभएको छ. उहाँलाई चाहिँ राष्ट्रिय सभामा के भनेदेखि जिताउनु पर्छ. बरु के भनेदेखि खिमलाललाई फिर्ता लगाउनु लाउने हो कि के गर्ने हो कि भन्न सक्नुहुन्थ्यो होला नि. त्यो गरेको त के भनेदेखि देखिएन नि. फेरि आज के भने जस्तो त्यो रामबहादुर थापालाई के भनेदेखि चुनाव जिताउनको लागि भनेर ओली गुटका जुन जुन खटिएका जो मान्छेहरू छन् त्यसमा पनि के भने बास्कोटा गोकुल बास्कोटा अब गोस्को बास्को त अहिले के मैले सामाजिक सञ्जालमा फेसबुकमा मैले के भने हेरिरहेको थिएँ के भने जो जिते पनि एमाले नै जित्यो. खेमलाल देवकोटा जिते पनि एमाले नै हो अथवा के भने रामबहादुर थापा भने एमाले जसले जिते पनि के फरक परेर भन्ने किसिमको एउटा उनीहरूको अभिव्यक्ति यसलाई हल्का रूपले के भनेदेखि लिएको हिसाबले हेर्दाखेरि के भने बाहिर उनीहरूलाई के भनेदेखि होइन त्यस्तो एउटा नैतिक रूपमा एउटा चाहिँ लाइनको हिसाबले त उहाँहरू पराजित भएको अवस्था हो नि त. प्रधानमन्त्रीजीको लाइन उहाँको भनौँ न त्यो पङ्क्ति त पराजित भएको त्यसरी देखियो. तर के भने त्यसरी देखिँदाखेरि त उहाँ के भनेदेखि प्रयोग तर के भनेदेखि ओलीजी के भने यस्तो सुसाइड गोल पनि गर्न के नै तयार मान्छे यस्ता किसिमका आफ्ना निस्वार्थ पुरा गर्नको लागि सुसाइड गोल गर्न पनि उहाँ के भनेदेखि तयार हुने के भनेदेखि मान्छे हो. भएको हुनाले यी सबै कुरालाई हेर्दाखेरि के भने ओलीजीले र ओली समूहकोले रामबहादुर गृहमन्त्री रामबहादुर थापा बादल लगायतको अहिले त पुरो भइसक्नुभयो लगायतका के भनेदेखि माओवादी केन्द्रबाट गएका मानिसहरूलाई चाहिँ उनीहरूले घाँडोको रूपमा यो के एउटा भन्ने नेपाली उखान छ नि के भने कुचो लाएर बढाल्नु पर्ने हुरीले उड्याएर लगो भने जस्तो के भने मनस्थितिमा भएको जस्तो लाग्छ. भएको हुनाले यिनीहरूलाई ओलीजीले के भनेदेखि त्यति उपयोगी हुन सकेनन् भनेर उहाँले त्यति वास्ता गर्ने स्थिति नभएको हुनाले उनीहरूको स्थिति के भयो त भन्दाखेरि धोबीमा त्यो पार्टी पङ्क्ति छुट्टिँदाखेरि चाहिँ प्रचण्ड र ओलीजीको जुन किसिमको चाहिँ एउटा तिक्ततापूर्ण सम्बन्ध थियो त्यो बेला उहाँका मान्छेहरू तानेर उहाँलाई प्रहार गर बदला दिने काम भयो. उनीहरू प्रयोग भए मन्त्री पनि खाए होइन छोटो समयका लागि मन्त्री पनि भए अनि अब उपयोगिता सकेपछि अहिले अब ठिकै छ होइन पार्टीलाई पनि भारी अरू कार्यकर्ताले पनि मौका पाउँछन् भन्ने हिसाबले नै यो कदम चालिएको हो जस्तो तपाईँलाई चाहिँ लाग्यो. होइन त्यो पनि हुनसक्ने पर्याप्त के भने सम्भावना छ किनभने ओलीजीको यो पछिल्लो किसिमको ओलीका गुटका ओलीजीका के भनेदेखि व्यवहारबाट के देखिन्छ भने रामबहादुर माओवादी केन्द्रमा गएका रामबहादुर थापा लगायतका के भनेदेखिहरूलाई त्यति के भने महत्त्व के भने नदिएको अवस्था के भने देखियो हुनाले अब यिनीहरूको स्थिति के भयो भने धोबीको कुकुर घरका न घाटका भन्ने स्थितिमा पुऱ्यो. उनीहरूको राजनीति जीवन भनेको धेरै के भने सङ्कटपूर्ण स्थितिमा पुग्यो जस्तो मलाई लाग्छ. भनेपछि उनीहरू फर्केर माओवादी केन्द्रमा जाने अवस्था पनि रहेन एमालेमा पनि अब एडजस्ट गर्ने ठाउँ भनौँ न एक हिसाबले उहाँहरूलाई त्यो टाइट बन्दै गएको अवस्था. अब स्थिति के हो भने एमा ओली एमालेमा व्यवस्था गर्ने अर्को के भने माओवादी केन्द्रले ढोका नखोलिदिने स्थिति हुँदाखेरि त उनीहरू कुनै बिचमा पिसिन पुगे नि त त्यो स्थिति रह्यो. हजुर अब यो उपनिर्वाचन जुन भयो बागमती प्रदेशको राष्ट्रिय सभाको उपनिर्वाचन जुन खाली थियो पहिला चाहिँ माओवादी केन्द्रबाट भनौँ त्यति बेला रामबहादुर थापा बादलजी राष्ट्रिय सभामा हुनुहुन्थ्यो उहाँले पार्टी परिवर्तन गरेपछि खाली भएको र त्यो उपनिर्वाचनमा पनि उहाँ आफै लड्नु भएको गृहमन्त्रीकै हैसियतमा उहाँ चुनाव लडेको अवस्था हो. हेलिकप्टर चार्टर गरेर नै उम्मेदवारीको लागि उहाँ जानुभएको थियो. अब चुनावको परिणाम त आयो माधव समूहले उहाँलाई सहयोग गरेनन् भन्ने कुरा त्यो देखियो. उहाँ निकै फराकिलो मतान्तरले नै एउटा 1000 मतले भन्नु त्यो भनेको धेरै ठुलै हो त्यो अन्तर त्यत्रो अन्तरले चाहिँ उहाँ पराजित हुनुभएको छ. अब ओलीजीले पहिला भन्नुभएको दुईवटा स्टेटमेन्ट म यहाँलाई स्मरण गराउँछु जस्तो बादललाई सहयोग नगर्ने चाहिँ
कार्यकर्ताहरूलाई त्यो अक्षम्य गल्ती हुनेछ भनेर उहाँले भन्नुभएको छ. अब अहिले चाहिँ अब जसरी आज चाहिँ यो फैसला भनौँ यो चुनावको परिणाम आइसकेको छ र आज मात्रै चाहिँ पार्टीको स्थायी कमिटीले पनि अब यसलाई भर्सना गरेको अवस्था छ. माधवजीहरू पछि हट्न खोज्नु भएन र त्यसको परिणामले पनि त्यो देखाइराखेको छ. अब पार्टी एकता भनौँ न उहाँहरूको आन्तरिक किचलो मिलाउने भनेर कार्यदल बनेको छ, मिल्ने भनेर उहाँहरू आपसी गृह कार्यमा हुनुहुन्छ. अब त्यो एकता प्रक्रियालाई यसले असर गर्छ कि गर्दैन अधिवक्ताज्यू? अब एउटा चाहिँ के देखिन्छ भनेदेखि जस्तो के भने रामबहादुर थापालाई यदि ओलीले ओलीको समूहले जिताउने किसिमको रणनीति अख्तियार गरेर उम्मेदवार यदि बनाएको भए किनभने खनाल नेपाल समूहलाई सहमतिमा नल्याइकन त्यो कुरामा के भने रामबहादुर थापालाई जिताउनु पर्छ भन्ने कमिटमेन्ट नगराइकन त उनले चुनाव जित्ने त सम्भावना थिएन, त्यो देखिएको थियो. तर ओलीजीले के भने त्यो विषयमा खनाल नेपाल समूहसँग के भने अलिकति सिरियसली कुरै नगर्ने नगरे गरेको स्थिति थिएन नि, कुरै गरेर नगर्ने अनि अहिले आएर के भनेदेखि यो क्यान्डिडेट पनि भन्ने बनाउने भन्दाखेरि त उठाउने र लडाउने जस्तो किसिमको हो कि जस्तो देखियो. फेरि तपाईँले यो जुन 1000 जुन मतको अन्तर देखियो नि यसले हेर्दाखेरि त के देखिन्छ भने खनाल नेपाल समूहको कुरा मात्रै होइन ओलीजीका मान्छेले पनि समूहका मान्छेले पनि मत दिएन भन्ने कुरा देखिन्छ यसबाट त देखेन. र यसले गर्दाखेरि त के भने यो अहिले चाहिँ क्यान्डिडेट बनाउने र त्यसपछि के भने मन्त्रीबाट हटाउने रणनीति अन्तर्गत भएको त होइन भनेर एउटा जो प्रश्न उठेको छ त्यो प्रश्न के भनेदेखि धेरै सत्यको नजिक जस्तो पनि लाग्छ. अब यसले एकतामा के असर गर्छ भन्ने जहाँसम्म कुरा हो भने ओलीजीले त के भने धम्की नै दिनुभएको. अब यदि के भने रामबहादुर थापाले के भने हारे भने त एकताको के भने च्याप्टरै क्लोज हुन्छ भन्नुभएको थियो, वक्त भनेकै हो नि त त्यो भन्दाखेरि. तर आज उहाँले केही त्यस्तो किसिमको कुरा के भने गर्नुभएको नै भएको छैन. त्यो कुराले त अब उहाँले त चाँडो विश्वासको मत लिनुपर्ने अवस्था छ. विश्वासको मत लिनुभएको हुनाले अहिले नै के भने च्याप्टर क्लोज भयो भनेपछि त खनाल नेपाल समूह तडा उहाँले के भनेदेखि विश्वासको मत त पाउन सक्ने अवस्था हुँदैन. नभएको हुनाले अहिले नै के हो भने यो रामबहादुर अथवा पूर्व अथवा माओवादी केन्द्रबाट गएका रामबहादुर रामबहादुर थापा लगायतका जुन के भने जुन नेताहरू छन् उनीहरूको कुरालाई के भनेदेखि लिएर यो के भने खनाल र नेपाल अरू कारणले अड्गे होला तर यो कारणले खनाल नेपाल समूह र ओली समूहको बिचको एकता प्रक्रिया टुट्छ जस्तो मलाई लाग्दैन. हुन्छ सर, अमूल्य समय दिनुभयो. खास गरिकन यो पछिल्लो विकसित राजनीतिक घटनाक्रमको विषयमा यहाँको अमूल्य विचार विश्लेषणका लागि पुनः एकपटक धेरै धेरै धन्यवाद छ. धन्यवाद.